दर्शक नमस्कार, दाजुभाइहरू नमस्कार। आज म एउटा नयाँ विषयवस्तु लिएर आएको छु। त्यो के हो भन्दाखेरि, हामीले उत्पादन गरेर घरमा राखेका अन्नहरू हुन्छन् त्यसलाई सबभन्दा बढी नोक्सान गर्ने मुसा हो। साँच्चै भन्नुपर्दा खेतदेखि घरसम्म ल्याउँदाखेरि मुसाले 20% भन्दा बढी नोक्सान गर्छ। अब यो मुसाको सम्बन्धमा आज म अलिकति कुरा लिएर आएको छु। नेपालमा जम्मा 30 प्रकारका मुसाहरू पाइन्छ, त्यसमध्ये मैले प्रमुख पाँच प्रकारको मुसाको बारेमा केही जानकारी दिँदैछु। मुसा कस्ता खालका हुन्छन्, कहाँ कहाँ बस्छन्, कुन आकारका हुन्छन्, यो बारेमा र यसपछि मुसालाई चाहिँ नियन्त्रण गर्ने कुरा पनि बताउँछु। अब एक नम्बरमा घर मुसोलाई वैज्ञानिक नाम रेटस भन्छौँ हामी, र यो घरभित्र बस्छ र यो 140 ग्रामदेखि लिएर 250 ग्राम यानि एक पाउसम्मको मुसा हुँदो रहेछ यसको आकार, र यो घरभित्र बसेर बढी दुख दिन्छ। अर्को मुसाको नाउँ हो दुग्रे मुसा। यो चाहिँ सबभन्दा सानो खालको हुन्छ, यसलाई वैज्ञानिक नाम मस्कुलस भन्छौँ, र यो चाहिँ 16-26 ग्रामको सानो खालको हुन्छ र यसले बढी नोक्सानी चाहिँ लुगाहरू काट्ने काम गर्छ यसले, सानो मुसाले। खैरो मुसा यसको रेटस नोर्भेजिसस वैज्ञानिक नाम हो, र यो चाहिँ ढल निकासतिर जहाँ पाइपहरू ढल निकासहरू हुन्छ त्यतातिर बस्छ, र यसको आकार चाहिँ 170 ग्रामदेखि लिएर 300 ग्रामसम्मको हुन्छ यो मुसाको। र अर्को चार नम्बरमा लेसर बेन्डिकुट, यो चाहिँ यसको वैज्ञानिक नाम ऱ्याट बेन्डिकोटा बेङ्गलाजेन्सिस, यसको वैज्ञानिक नाम हो, र यो चाहिँ बस्ने खेतालीतिर बस्छ र त्यहाँ भएका बालीहरू नोक्सान गर्ने यसको काम। र यसको तौल पनि 150 ग्रामदेखि 300 ग्रामसम्मको तौल हुन्छ। र पाँचौँ नम्बरको मुसा लासर बेन्डिकुट नामको हो, र यसको वैज्ञानिक नाम ऱ्याट बेन्डिकोटा इन्डिका वैज्ञानिक नाम हो, र यो खास गरेर जङ्गल पानीमा बस्ने सबभन्दा ठुलो मुसा, 800 ग्रामदेखि 1 किलोसम्मको मुसा हुन्छ, यो जङ्गलमा बस्छ प्राय। अब सबैको आवाज पनि फरक फरक हुन्छ मुसाको। जस्तो मैले एक नम्बर कुरा गरेँ, त्यसको आवाज हुन्छ चुचु चुचु आवाज, यस्तै दुई नम्बरको कुरा मैले गरेँ, त्यो मुसाको आवाज हुन्छ चुर चुर भन्ने आवाज गर्छ बोल्छ, र यस्तै तिन नम्बर मुसाको आवाज क्यार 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 गर्छ भन्ने, चार नम्बर मुसाको आवाज घुर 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 भन्ने आवाज आउँछ, र पाँच नम्बर मुसाको आवाज पनि घुर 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 भन्ने आवाज आउँछ। अब मुसाले उत्पादन गर्ने कुरा आयो भने, सबभन्दा बढी मुसाले छिटो उत्पादन गर्ने कस्तो छ भन्दाखेरि, 21 दिनदेखि 25 दिनसम्ममा मुसाले बच्चा दिइहाल्छ। एकपटक ब्याएको 21 देखि 25 दिनमा फेरि अर्को पटक उसले दिन्छ। यसरी तपाईँको एकपटक बच्चा दिँदाखेरि कमसेकम 4-6 सर्दरीले बच्चा जन्माउँछ, र यो वर्षको 6 बच्चा जन्माउँछ, र यो 2 महिनाको बच्चा भएपछि पुनः यसले बच्चा दिन्छ। माउ पोथी भाले छन् त्यसले 21-25 दिनमा बच्चा जन्मायो, र त्यो बच्चा जन्माएको 2 महिना भइसकेपछि त्यो बच्चाले पनि फेरि बच्चा दिन्छ। र एउटा हिसाब गरौँ, एक वर्षमा एक जोडी मुसाले कति हजार जन्माउँछ होला, तपाईँले हिसाब गरेर जानुभयो भने हिसाब पाउनुहुन्छ। यसको हिसाब गरेर आफै विचार गर्नुहोला। एकपटकमा 4-6 बच्चा जन्माउँछन्, र यसरी वर्षमा 6 यसले बच्चा जन्माउँछ, र 2 महिनाको त्यो बच्चा भएपछि पुनः बच्चा जन्माउँछ। यसरी मुसाको वृद्धि यसरी हुन्छ। मुसाले घर मुसा जुनले अन्नको नोक्सानी गर्छ, जुन हामीले एक नम्बरको मुसा भन्यौँ घर मुसो रेटस, उसले 32 सेन्टिमिटरसम्म भित्तामा सोझै चढ्न सक्छ, र हाम फालेर 90 सेन्टिमिटरदेखि 1 मिटरसम्म उफ्रेर हाम फालेर भित्तामा पनि चढ्न सक्छ। मुसाको दाँत एक वर्षमा 10 सेन्टिमिटरदेखि लिएर 12 सेन्टिमिटरसम्म बढ्छ एक वर्षमा। त्यसैले मुसाले प्रायः कडा चिजलाई
काट्ने प्रयास गर्छ, जस्तो उसले फलामलाई पनि काट्छ, टिनलाई पनि काट्छ, काठलाई पनि काट्छ। त्यो काटेको किन भन्दाखेरि उसले आफ्नो दाँतलाई खियाएको, यदि त्यो गर्न सकेन भने त्यसको दाँत 10 सेन्टिमिटरदेखि लिएर 12 सेन्टिमिटरसम्म एक वर्षमा लामो भइहाल्छ। त्यसैले त्यो दाँतलाई ठिक्क ठाउँमा राख्नको लागि कडा चिजहरूलाई खाने गर्छ, काट्ने गर्छ। अब मुसा भकारीहरूमा चढ्न सक्छ, त्यसैको वरिपरि अवरुद्धको कुराहरू राखिदिँदाखेरि त्यसले चढ्न नसकोस् भन्ने कुरा ध्यान दिनुपर्छ। र यसलाई विभिन्न पासोबाट फसाउन सकिन्छ, यसलाई फसाउनको लागि विभिन्न पासो हुन्छन्। यसलाई यसको नाम हो पोट ट्र्याप, स्नेप ट्र्याप, स्टिल ट्र्याप, बक्सा, केज ट्र्याप, यस्तो ट्र्यापहरूमा यसलाई हामी फसाउन सक्छौँ। र यसबाट पनि ट्र्यापमा फसाउन सकिएन भने हामीले विषादीतिर जानुपर्छ, त्यसको नाम हो जिङ्क फस्फाइड, त्यसमा जानुपर्छ। तर त्यो धेरै सावधानीपूर्वक प्रयोग गर्नुपर्ने भएको हुनाले त्यसको बारेमा पनि हामी जानकारी दिन्छौँ। अब यसको विषादीबाट कुरा गर्दाखेरि जिङ्क फस्फाइड यसको लागि सबभन्दा उपयुक्त हो। र मुसा नियन्त्रण अभियान पनि हामी ठाउँ ठाउँमा चलाउँछौँ, र मुसालाई नियन्त्रण गर्दाखेरि घर मुसालाई जिङ्क फस्फाइडको प्रयोग गर्नुपर्छ। अब यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा म सर्टकटमा तपाईँहरूलाई बताउँदैछु। नम्बर एक, मुसालाई मनपर्ने चिजमा चिनी र घिउ सबभन्दा बढी मनपर्छ मुसालाई। त्यसैले के गर्ने भन्दाखेरि हाम्रो आफ्नो घर परिवारमा जस्तो 19 भाग गहुँको पिठो लिने, त्यसमा 1 चम्चा चिनी र 1 चम्चा घिउलाई मिसाउने, त्यसलाई मुछ्ने र सानो सानो मटर केराउको जस्तो दाना बनाउने। दाना बनाएर हाम्रा घरका ठाउँ ठाउँमा, खास गरेर मुसा घरको बिचबाट कहिले हिँड्दैन, मुसा छेउछेउबाट हिँड्छ र अँध्यारो कोठातिर हिँड्छ, अँध्यारो कुनामा बस्छ। त्यसैले त्यो बनाएको मटर केराउको दाना पहिला एक दिन 4-5 गरेर ठाउँ ठाउँमा राखेर त्यसलाई हेर्ने कहाँ कहाँ खाँदो रहेछ। मुसाले पहिलो दिन त्यसलाई फुटाएर खान्छ, यो भित्र केही छ कि भनेर। जब 2-4 फुटाएर खाइसकेपछि त्यसलाई मिठो लाग्छ र त्यसपछि फटाफट खान थाल्छ। त्यसपछि उसले चेक गर्दैन, जाँच गर्दैन मुसाले। त्यो खाँदै गर्दाखेरि अब अर्को दिन भोलिपल्ट बिहान तपाईँ हेर्नुहोस् कतिवटा खायो। सबै खाइसकेका छ भने त्यसमा फेरि 50% दरले थपेर त्यो ठाउँमा फेरि राख्नुहोस् दाना। र त्यसरी नै घिउ चिनी पिठोको बनाएको ट्याब्लेट सबै ठाउँमा राखिदिनुहोस्। त्यो गोलो डल्ला जस्तो, मटर केराउ जस्तो दाना छ, त्यो जस्तो बनाएर राखिदिनुहोस्। त्यो दिन के गर्छ उसले, दोस्रो दिन आफ्ना घर वरिपरिका छिमेकीका घरबाट पनि मुसाले बोलाएर ल्याउँछ, हामी कहाँ भोज छ हिँड्यो भनेर, हिँड सबैलाई भन्छन् र भोज खुवाउनु भनेर अरूको छिमेकको मुसालाई पनि बोलाएर ल्याउँछ। ल्याइसकेपछि त्यो दिन पनि सबैले धमाधम खान थाल्छ। अब तेस्रो दिन के गर्नुपर्छ भने, तेस्रो दिन फेरि त्यही घिउ चिनी र पिठोको बनाएको ट्याब्लेट दानालाई सलाईको काँटीले त्यसलाई चाहिँ पुवाल पार्ने, र पुवाल पारेर ल्याएको जिङ्क फस्फाइड 30 रुपियाँमा एउटा प्याकेट आउँछ, ल्याएर यसरी चाहिँ सलाईको काँटीमा उठाउने र त्यो पुवालभित्र राख्ने र त्यो मुखलाई यसरी बन्द गरिदिने। अनि मुसाले त के थाहा पाउँछ भने, हामीले सधैँ खाइआएको त्यही चिज होला, त्यो फुटाएर हेर्दैन र उसले ग्वाम ग्वाम सबै खान थाल्छ। दोस्रो दिनमा जतिवटा चेलबेट जहाँ जहाँ खाएको छ त्यतिवटा नै सबै ठाउँमा राखिदिनुहोस्, आएर फटाफट फेरि खान्छ। खाइसकेपछि जिङ्क फस्फाइड खाइसकेपछि अब त्यो दिन के छ भने, घरभरि आफ्नो घरभित्रको मात्रै होइन, छिमेकीको मुसा आएर पनि तपाईँको घरमा मर्छ र यो सङ्ख्या धेरै हुनसक्छ। यो तपाईँलाई कुनै टोकरीमा बाल्टीमा जस्तो भरिभरि हुनसक्छ, त्यति मर्छ। र मरिसकेपछि यो सबैलाई फेरि फाल्ने होइन, माटोमा खनेर गाड्नुपर्छ, किनभने त्यो मुसालाई बिरालो खायो भने बिरालो पनि मर्छ, कागले खायो भने काग पनि मर्छ, अनि त्यो एउटा धेरै नराम्रो हुन्छ। त्यसैले यो बनाइसकेकोलाई माटोमा गाड्ने, र यो काम जहिले पनि राति सुत्ने 10 बजे राति गर्नुहोस्, बालबच्चा सुतिसकेपछि, र बिहान 4 बजे उठ्ने बित्तिकै त्यो निरीक्षण गरेर भएको ट्याब्लेट जति समेत समातेर टिपेर त्यो ट्याब्लेटहरूलाई माटोमा गाड्नुहोस्,
किनभने जिंक फस्फाइट बहुत कडा विषादी हो, एक सियो को नोक बराबर पनि घातक हुन्छ। र यसरी तपाईले मुसालाई नियन्त्रण गर्न सक्नुभयो भने छ महिनासम्म फर्केर तपाईको घरमा आउँदैन, सकभर वर्षे दिन पनि नआउला, तर छ महिनासम्म त फर्केर आउँदैन, यो त म ग्यारेन्टी साथै भन्छु, किन मैले गरिआएको छु। मैले कति ठाउँमा मुसा नियन्त्रण अभियान चलाएको छु, आफ्नो घरमा पनि प्रयोग गरिरहेको छु, त्यसले यो हिसाबले तपाईँलाई मुसाबाट पार पाउनुहुन्छ। ल नमस्कार, धन्यवाद, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट लेख्नुहोला, फेरि फेरि तपाईँसँग भेट्न आउँछु, धन्यवाद।